सरकारले वैशाख 1 गते मंगलबारदेखि उपत्यकामा प्लास्टिक झोला बिक्री वितरण र प्रयोग निषेध गरेको छ। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको 2071 भदौ 9 गते बसेको बैठकले प्लास्टिक झोला मुक्त उपत्यका बनाउन सरकारलाई निर्देशन दिएको थियो। सहमतिको निर्देशन अनुसार सरकारले उपत्यका भित्र प्लास्टिक झोला प्रतिबन्ध लगाउन घोषणा गरेको हो। चेतना जगाउने कार्यक्रमहरूदेखि लिएर यो चाहिँ मार्केट प्लेसेसहरूमा सबै ठाउँमा यो नगरपालिकाका हरेक वडाहरूमा हरेक टोलहरूमा जिल्ला विकासका हरेक गाविसहरूमा हरेक वडाहरूमा हामीहरूले यो प्लास्टिकको बारेमा यो चाहिँ जुन झोलाले जुन वातावरणमा चाहिँ जुन प्रदूषण चाहिँ यसले चाहिँ पुर्याइरहेको क्षतिको बारेमा हामीले जबसम्म हामीले चाहिँ त्यो एउटा चाहिँ चेतना हामीले चाहिँ जगाउन सक्दैनौँ तबसम्म चाहिँ यो प्लास्टिक झोला मुक्त गर्ने जुन अभियान छ यो अभियानलाई सफलताको चाहिँ खुड्किलोमा चाहिँ पुर्याउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा सबैले चाहिँ त्यसमा चाहिँ ध्यान दिऊ। समितिले उपत्यका बाहिरका लागि प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशन दिँदै 30 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन आयात र निर्यात बिक्री वितरण र प्रयोग गर्न रोक लगाउने निर्देशन दिएको थियो। सरकारको निर्देशनलाई उल्लङ्घन गर्दै मापदण्डमा तोकिए भन्दा पातलो प्लास्टिकको झोला बोकी कसुर हेरी 50,000 रुपियाँसम्मको कारवाही हुनेछ। प्लास्टिकका झोलालाई मात्र नियन्त्रण गर्न सके काठमाडौँको फोहोर व्यवस्थापन र नियन्त्रणमा उल्लेखनीय सुधार आउने बताइएको छ।